दर्शकवृन्द नमस्कार। प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेशसभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा लुम्बिनी प्रदेश सभामा आह्वान भएको विशेष अधिवेशनको प्रसङ्ग, प्रदेश सभा सदस्य विमला कुमारी ओली खत्रीको आरोप र एमालेले गरेको खण्डन, प्रदेशमा सहकारी ऐन जारी भएपछि त्यसको कार्यान्वयनको अवस्था र प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आह्वानको प्रसङ्ग। विपक्षी गठबन्धनको माग अनुसार लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आगामी साउन 27 गतेका लागि बोलाइएको छ। प्रदेश प्रमुख अमिक शेरचनले लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन साउन 27 गते बुधबार दिउँसो 1 बजेका लागि आह्वान गर्नुभएको प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ। सचिव पुन मगरले प्रदेश सभा सचिवालयबाट सूचना जारी गर्दै विपक्षी गठबन्धनको माग बमोजिम प्रदेश प्रमुखबाट विशेष अधिवेशन आह्वान गरिएकाले प्रदेश सभा सचिवालयबाट सूचना प्रकाशित गरिएको बताउनुभयो। यसअघि लुम्बिनी प्रदेश सरकार विरुद्ध प्रदेश सभामा विपक्षी गठबन्धनले तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। गत सोमबार प्रदेश प्रमुख समक्ष संविधानको धारा 168 को उपधारा 2 अनुसार बहुमत सरकार गठन गर्न प्रस्ताव आह्वान गर्न समावेदन बुझाएका विपक्षी गठबन्धनले मंगलबार प्रदेश सरकारका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। विश्वास प्रस्ताव दर्ता गर्दाखेरि हाम्रो संविधान र हाम्रो जुन नियमावली, जुन मैले धारा र नियमको उल्लेख गरेँ, त्यसमा उहाँहरूको 1/4 सङ्ख्याले प्रस्ताव दर्ता गर्न पाउने प्रावधान छ। 1/4 सङ्ख्या भनेको अहिले हाल कायम भएको प्रदेश सभा सदस्यको सङ्ख्यामा 20 जना सांसद हुनुपर्ने र उहाँहरू 34 जना भएको हुनाले 1/4 भन्दा बढी मान्य सदस्यज्यूहरूको हस्ताक्षर भएको हुनाले त्यो चाहिँ संविधान अनुसार र नियम अनुसार नै अविश्वास प्रस्ताव दर्ता गर्नुपर्ने ठहरिन्थ्यो। विपक्षी गठबन्धनको तर्फबाट मुख्यमन्त्री पोखरेल नेतृत्वको सरकारका विरुद्ध नेपाली काङ्ग्रेसका संसदीय दलका नेता वीरेन्द्र कानोडिया सहित 34 जना सांसदहरूले हस्ताक्षर गरी अविश्वासको प्रस्ताव दर्ता गराएको प्रदेश सभा सचिवालयले जनाएको छ। गत 27 गते विपक्षी गठबन्धनका 34 जना मान्यज्यूहरूले माननीय गुरुप्रसाद केसी, उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँलाई मुख्यमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गर्दै संविधानको धारा 188 को उपधारा 4 अनुसार र हाम्रो प्रदेश सभा नियमावली 2074 को नियम 144 को उपनियम 1 र 2 बमोजिम अविश्वास प्रस्ताव हाम्रो प्रदेश सभा सचिवालयमा दर्ता गर्नुभयो। श्रावण 21 गतेको मितिमा नेपालको संविधानको धारा 183 को उपधारा 3 बमोजिम लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आगामी 2078 साउन 27 गते बुधबार दिनको 1 बजे बस्ने गरी आह्वान गरेको पत्र हामीलाई पत्र भएको हुनाले हामीले त्यसलाई हाम्रो नियमावली बमोजिम सूचना पत्रबाट सबै मान्यज्यूहरूलाई जानकारी दिने प्रक्रिया पुरा गरेका छौँ। विपक्षी
प्रदेश सांसदहरूले नेपालको संविधान र प्रदेशसभा नियमावली अनुसार अविश्वासको प्रस्ताव दर्ता गराएको र सो प्रस्तावमाथि आगामी अधिवेशनमा छलफल गरिने प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुन मगरले बताउनुभयो। प्रदेशसभाको अधिवेशन आह्वान भएसँगै लुम्बिनी प्रदेशले नयाँ मुख्यमन्त्री पाउने चर्चा राजनैतिक वृत्तमा चल्न थालेको छ। हालका मुख्यमन्त्री शङ्कर पोखरेलले बहुमत गुमाएको र अल्पमतको सरकारले बहुमतमाथि शासन गर्दै आएको आरोप विपक्षी गठबन्धनले लगाउँदै आएका थिए। लुम्बिनी प्रदेशसभा सदस्य बिमला कुमारी ओली खत्रीले आफूलाई दाङबाट अपहरण शैलीमा बुटवल स्थित मुख्यमन्त्री निवासमा पुर्याएर बन्धक बनाइएको आरोप लगाउनु भएको छ। दाङ स्थित आफ्नै निवासबाट नेपालगञ्ज उपचारका लागि जाने क्रममा रहेकी बिमलालाई एमाले मुख्य सचेतक भूमेश्वर ढकाल लगायतले नेपालगञ्ज नै पुर्याइदिने भन्दै अमेलिया पुगेपछि बुटवलतर्फ लगेको र मुख्यमन्त्री निवासमा 5 दिनसम्म बन्धक बनाइएको आरोप सांसद बिमला ओलीको छ। बुटवलमा पत्रकार सम्मेलन गर्दै प्रदेश सांसद ओलीले बुटवल स्थित मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा आफूलाई साउन 15 गतेदेखि 20 गतेसम्म बन्धक बनाएको र आफू भागेर बाहिर आएको आरोप लगाउनु भएको छ। अनि मैले म घर जान्छु 1-1.5 घन्टापछि आउँछु भन्नु मैले हुन्छ हजुर जानुहोस् म बस्छु भने अनि तल आएर हेर्दाखेरि कसैलाई पनि देखिनँ मैले। अनि एउटा बाबुलाई सोधेँ कता हुन्छ किरण मगर हुन्छ माथि हुन्छ बाबुले बोलाएर ल्यायो। अनि ल्याइसकेपछि उहाँसँग त्यो किरणसँग पनि मैले कुराकानी गरेँ। फेरि पढ्न जान्छु भनेको हुन्छ म पनि माथि जान्छु भने उहाँ आफ्नो कोठा जानु माथि कोठाबाट फेरि तल आएर हेर्दाखेरि सबै चेक गरेँ कसैले नदेखिसकेपछि गेटबाट। केही दिन अघि एक प्रेस विज्ञप्ति प्रकाशित गर्दै प्रदेश सांसद ओली एमालेमा फर्किएको कुरा सार्वजनिक भएको थियो। नेकपा माओवादी संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी प्रदेश सांसद ओलीले आफू नेकपा माओवादी केन्द्रमै रहेको स्पष्ट पार्नु भएको छ। सांसद ओलीलाई अपहरण गरेको भन्ने आरोपलाई नेकपा एमालेका प्रमुख सचेतक भूमेश्वर ढकालले झुटो आरोप भन्दै खण्डन गर्नु भएको छ। ओलीले पत्रकार सम्मेलन गरेर आफूलाई अपहरण शैलीमा बुटवल पुर्याई मुख्यमन्त्री निवासमा बन्धक बनाएको आरोप लगाए लगत्तै एमालेले पनि पत्रकार सम्मेलन गरेर अपहरण र बन्धक बनाएको आरोप झुटा र गलत भएको बताएको हो। प्रमुख सचेतक ढकालले प्रदेश सांसद बिमला ओली सूर्य चिन्हबाट निर्वाचित भएको र एमालेकै सदस्य रहेको चर्चा गर्दै ओली आफैले मुख्यमन्त्रीसँग भेट गर्न इच्छा व्यक्त गरेपछि आफूहरूसँग लगेको उहाँको भनाइ छ। बिमला ओलीलाई त्यो पत्र बुझाउनु गएको यद्यपि दाङको लोकल पार्टीले उहाँसँग पार्टी प्रवेशका सन्दर्भमा धेरैचोटि तपाईँ एमालेमा फर्किनुपर्छ भनेर धेरैचोटि लोकल पार्टीले कुराकानी गरेको छ र त्यति बेला उहाँले कतिपय बेला हुन्छ भने कति बेला हुन्न भन्ने दिएका अभिव्यक्तिहरू पनि बाहिर आएको छ। जब मैले त्यो चिठी लिएर गएँ म कहीँ बाहिर उहाँलाई भेटेको होइन। उहाँको घरमा बिहान 8 बजे म जब पुगेँ मैले उहाँलाई त्यो चिठी केपी ओलीले उहाँलाई सोधेको स्पष्टीकरणको पत्र उहाँलाई मैले देखाएँ। उहाँले पढ्नुभयो। पढिसकेपछि उहाँले के भन्नु भने यो विषयमा मैले एकचोटि मुख्यमन्त्रीसँग बसेर मैले चाहिँ कुरा गर्न चाहन्छु भनिसकेपछि त्यसरी जामिनुहोस् आज हाम्रो मेरो गाडी खाली छ मेरै गाडीमा जाम बसेर उहाँसँग कुराकानी गरौँ भनेर उहाँ राजी हुनुभयो। त्यति बेला उहाँ र म मात्रै बिचमा भएको कुरा होइन। उहाँको घरमा उहाँको आमा हुनुहुन्थ्यो, उहाँको दिदी हुनुहुन्थ्यो, उहाँको भिनाजुको भाइ हुनुहुन्थ्यो। हामी सबै बसेर हामीले सँगै कुराकानी गऱ्यौँ र चाहिँ आमा आज तपाईँलाई भन्ने हो भने आमा अब म एमालेमा फर्किन्छु भनेपछि बहुत खुसी हुनु। प्रमुख सचेतक ढकालले सांसद बिमला ओली नेकपाबाट चुनाव लडे पनि पृष्ठभूमि र पार्टी विभाजनपछि संसदीय दलको बैठकमा सहभागी भएको र दाङ जिल्ला कमिटी बैठकमा पनि सहभागी भएका कारण उहाँ एमालेकै सांसद भएको दावी गर्नुभएको छ। लुम्बिनी प्रदेश सभाले बनाएको सहकारी ऐन 2076 अनुसार अहिले करिब 700 सहकारी संस्था प्रदेशका विभिन्न जिल्लामा क्रियाशील रहेका छन्। ऐन जारी भएसँगै ऐनमा भएको व्यवस्था कार्यान्वयनका लागि दिएको समयसीमाभित्र सहकारीहरू प्रदेश अन्तर्गत आए पनि ती सबैले ऐनमा भएको सबै प्रावधानको पालना गर्न नसकेको सहकारी संस्थाका सञ्चालकहरूले बताउने गरेका छन्। ऐन कार्यान्वयनमा आएको धेरै समय नभएकाले पूर्ण रूपमा कार्यान्वयनमा आई नसकेको सरकारवालाहरूको भनाइ छ। दाङबाट सन्तोष सुवेदीको यो रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले 2076 साल जेठ 14 गते राजपत्रमा सूचना प्रकाशन गरेपछि सहकारी सम्बन्धमा व्यवस्था गर्न बनेको प्रदेश सहकारी ऐन कार्यान्वयनमा आएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लालाई कार्यक्षेत्र बनाएका मध्ये 686 सहकारी 2 वा 2 भन्दा बढी स्थानीय तहमा कार्यरत रहेकाले प्रदेश ऐनबाट सञ्चालन भइरहेका छन्। प्रदेश संसदले ऐन बनाएर कार्यान्वयनमा आएको 2 वर्ष बितिसके पनि सबै सहकारी संस्था यो ऐनले निर्दिष्ट गरे अनुसारले पूर्ण रूपमा सञ्चालन हुन पनि सकेका छैनन्। संघीय ऐनमै रहेर प्रदेश ऐन बनेकाले धेरै प्रावधान स्वतः कार्यान्वयनमा आउने भए पनि केही महत्त्वपूर्ण प्रावधान भने पालना नभएको सहकारी संस्थाहरू नै बताउँछन्। दाङमा कार्यरत प्रदेश स्तरीय सहकारी संस्थाहरूले प्रदेश सहकारी ऐन अन्तर्गत सञ्चालनका लागि विधान संशोधनको प्रक्रियामा रहेको जनाएका छन्। ऐनमा गरिएको व्यवस्था अनुसार आफ्नो प्रतिवेदन प्रदेश रजिस्ट्रारको कार्यालयमा पठाउनु पर्ने व्यवस्था भए पनि अधिकांश सहकारी संस्थाले अझैसम्म प्रतिवेदन बुझाएका छैनन्। प्रदेश सरकारका कुनै पनि निकायबाट प्रतिवेदन पठाउने तथा आफूहरूले गर्नुपर्ने कार्यको बारेमा जानकारी नआएपछि आफैले खोजेर विधान संशोधनको प्रक्रिया सुरु गरेको लमई नगरपालिकाको कर्मठ सहकारी संस्थाले जनाएको छ। अझै अधिकांश सहकारीहरू पर्याप्त जानकारी बिना प्रदेश ऐन कार्यान्वयनमा अलमलमा रहेको दाङ जिल्ला बहुद्देशीय सहकारी सङ्घका अध्यक्ष कृष्ण गौतम बताउनुहुन्छ। तुलसीपुर उपमहानगरपालिकामा 6वटा भन्दा बढी प्रदेश स्तरीय सहकारी रहे पनि 2वटाले मात्रै आफ्नो प्रतिवेदन पालिकामा बुझाएको तुलसीपुर उपमहानगरपालिकाको सूचना शाखाले जनाएको छ। प्रदेश सहकारी ऐनमा आफ्नो प्रतिवेदन प्रदेशमा पठाउन अनिवार्य गरिएको तर स्थानीय तहलाई बुझाउन बाध्यकारी नगरिएकाले आफूहरूले त्यसबारेमा जानकारी लिन नमिल्ने स्थानीय तहहरूले जनाएका छन्। प्रदेश सहकारी ऐन लागू भए पनि पूर्ण रूपमा कार्यान्वयनमा आउन अझै धेरै काम गर्न बाँकी रहेको दाङ जिल्ला सहकारी सङ्घका अध्यक्ष गोविन्द शर्मा बताउनुहुन्छ। यो ऐनले के कुराहरू चाहिँ अलि अप्ठ्यारो छ कार्यान्वयन गर्ने सन्दर्भमा जाँदा अप्ठ्यारो कुराहरू छन्। जस्तो मुख्य कारोबार चाहिँ 30% मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूले उद्देश्यको मुख्य कारोबार चाहिँ 30% गर्नुपर्छ भन्ने कुरा एउटा चाहिँ अप्ठ्यारो छ, जटिल छ, त्यो कुरा गाह्रो छ र त्यो कार्यान्वयन गर्ने कुरा समस्याको रूपमा आएको छ। यो चाहिँ कार्यान्वयन भइरहेको चाहिँ छैन। यद्यपि प्रयास छ तर यो गाह्रो छ, गाह्रो अप्ठ्यारो विषय एउटा छ। अर्को प्रवर्धन कोषहरू चाहिँ छुट्याइएको छ, सहकारी प्रवर्धन कोष भनेर छुट्याइएको छ। त्यो छुट्याइएको कोषहरूलाई सबै संस्थाबाट लाने काम पनि बाँकी छ भने लैसकेपछि फर्काएर फेरि यहाँ ल्याउने ऐनले गरेका जुन व्यवस्था अनुसार फेरि हामी कहाँ आइपुग्नुपर्छ, जिल्लामा आइपुग्नुपर्छ, जिल्ला सहकारी सङ्घमा आउनुपर्छ। यस्तो कुराहरू पनि भएको छैन। लाने कुरादेखि लिएर लाने कुराहरू केही भइरहेको छ, काटिया छ, ल्याएको छ, कसैले बुझाएको छ, तर पनि यहाँ आउने कुराहरू भएको छैन। अर्को कार्यान्वयन भएको अवस्था छ, त्यो पनि छैन। र अर्को मैले लेखेको कुरा के छ भन्नुहुन्छ भने त्यो जनप्रतिनिधिहरू चाहिँ त्यो उसमा बस्नु मिल्दैन एकदम चाहिँ सञ्चालक समितिमा भन्ने कुराहरू छ। त्यो पनि चाहिँ तपाईँको कतै यता कता चाहिँ बसेकै देखिन्छ, त्यो कार्यान्वयन भएको छैन। जहाँसम्म चाहिँ जबसम्म त्यो प्रदेशले यी सबै कुराहरू अनुगमन गरेर त्यसलाई चाहिँ कहाँनिर के भइरहेछ भन्ने कुराहरू गराउन सक्दैन, त्यो बेलासम्म गाह्रो छ। त्यस कारण अनुगमन गर्ने कुरो चाहिँ पाटो उसको हो, उसले अनुगमन गर्ने हो, रेखदेख गर्ने हो र धेरै कुराहरू हामीलाई भन्दा पनि उसलाई चाहिँ थाहा हुने कुराहरू हुन्छ। र यद्यपि कार्यान्वयन हुने जुन कुराहरू हुन् त्यो चाहिँ अवस्था अहिले चाहिँ उसले चाहिँ प्रयास चाहिँ भइरहेछ। केही सहकारी संस्थाले भने प्रदेश ऐन अनुसार काम भइरहेको जनाएका छन्। घोराईमा रहेको सर्वोत्तम बहुद्देशीय सहकारी संस्थाले प्रदेश ऐन पूर्ण रूपमा पालना गरेको जनाएको छ। विधान संशोधनदेखि नियमित रूपमा प्रतिवेदन प्रदेश सहकारी कार्यालयमा पठाउने गरेको सहकारी संस्थाका सञ्चालक बालचन्द्र शर्मा बताउनुहुन्छ। हामीले प्रतिवेदनहरू त्यहाँ बुझाइराखेका छौँ र यसको शाखा चाहिँ विस्तार गर्नुपर्ने थियो। अनि शाखा विस्तार गर्ने क्रममा पनि हामीले हाम्रो विनियम संशोधन गर्नुपर्ने हो। त्यो विनियम संशोधन पनि त्यही ऐनकै अन्तर्गत रहेर हामीले विनियम संशोधन गर्ने काम पनि सक्यौँ। र हाम्रो यो संस्थाले चाहिँ जे कामहरू गर्नु परेको छ हामीले त्यहीँबाट कोर्डिनेसन गरेर काम गरिरहेको हुनाले कार्यान्वयनको अवस्था चाहिँ अब हामीले खोजेको बेलामा बखतमा काम भएको हुनाले कार्यान्वयन भइरहेको छ होला जस्तो लाग्छ। ऐनको प्रभावकारिताका लागि अनुगमन गर्ने निकाय सक्रिय हुनुपर्ने पनि सहकारी संस्था सञ्चालकहरूको भनाइ छ। सहकारी संस्था आफै सक्रिय नहुनु, ऐन कार्यान्वयन र अनुगमन गर्ने निकाय सहकारी संस्थासम्म नपुग्नु नै अहिलेको समस्या रहेको अर्का सहकारी सञ्चालक कृष्ण प्रसाद शर्मा बताउनुहुन्छ। अब अहिले के छ भने एक अफिसहरू पनि क्लियर भएको अवस्था छैन। विभाग त्यसपछि प्रदेश सहकारी सङ्घ पनि त्यति अलिकति कार्यान्वयनका अवस्था छैन। जति अब सोचेर एक त त्यो प्रदेश सभाले अलिक पछि नै नियम कानुन बनाएको धेरै भएको छैन।
र अहिले चाहिँ जो अफिसले बनाअनुसार लागू भएको त आधाभन्दा बढी जति लागू भयो होला। केही सहकारीको काम भने नमुनाकै रहेका छन्। होराईमा रहेको सर्वोत्तम बहुद्देश्य सहकारी संस्थाले सदस्यलाई सहुलियत दरमा सामग्री उपलब्ध गराउन र सदस्यहरूले उत्पादन गरेका वस्तुको बजारीकरणका लागि सहकारी बजार नै सञ्चालन गरेको छ। यो बजारका लागि प्रदेश सरकारले करिब 50 लाख रुपियाँ सहयोग गरेको छ। यही सहकारी संस्थाले दाङको घोराई उपमहानगरपालिका र बङ्गलाचुली गाउँपालिकाका विभिन्न वडामा जडीबुटी खेतीका लागि सहजीकरण समेत गर्न थालेको छ। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामीले रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 को खबाट निर्वाचित प्रदेशसभा सदस्य तुलसी प्रसाद चौधरीसँग कुराकानी गरेका छौँ। रूपन्देही स्थित हाम्रा संवाददाता हरिश ढकालले प्रदेशसभा सदस्य चौधरीलाई तपाईँको निर्वाचन क्षेत्रमा रहेका जनताका सवालहरूलाई सम्बोधन गर्न कस्ता प्रयासहरू गर्नुभयो भनेर सोध्नु भएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। त्यो 74 सालको हाम्रो निर्वाचन क्षेत्रका बाटाघाटाहरू मैले सम्झिराखेका छु। त्यति बेलाको हाम्रो स्कुल विद्यालयहरूका भवनहरू मैले सम्झिराखेको छु। त्यति बेलाको हाम्रो पर्यटकीय क्षेत्रहरू मैले सम्झिराखेको छु र हिजोको भन्दा आज हामीले धेरै राम्रो काम चाहिँ गरेका छौँ। त्यसमा कुनै हामीले चाहिँ तपाईँको कन्जुसियाई गरेको अथवा नसकेको त्यस्तो कहीँ पनि मलाई लाग्दैन। यहाँ ठोस रूपमै भन्न सक्नुहुन्छ मैले यो गरेँ पूर्वाधार निर्वाचन बाटो बनाउने कुरामा यसरी मैले भन्न सक्छु। हामीले अब यो बाटोको सवालमा बाटोघाटो बनाउने सवालमा हामीले पहिलो नम्बरमा तपाईँको यो बेलबास बेथरी बाटोलाई हामीले चाहिँ राम्रो तरिकाले अगाडि बढाएका छौँ, जो तपाईँहरूले पनि देखिराख्नु भएको छ। अलिकता उत्तरतिर थोरै एउटा यो वज्रगुरु कन्स्ट्रक्सनले थोरै कामलाई ढिलाइ गरेको छ, तर तलपट्टि यो दक्षिणपट्टि बेथरीदेखि बेथानीसम्मको भाग लगभग 95-96% काम पुरा भइसकेको छ। थोरै मात्र बाँकी छ। यदि यो कोभिड नभएको भए, त्यो चाहिँ कोभिडको यो समस्या नभएको भए त्यति बेला हामीले त्यो पुरा गर्न सक्थ्यौँ। दोस्रो, हामीले यो पत्थर डाँडादेखि अमुवा आउने बाटो जुन छ त्यसलाई हामीले बनाउँदैछौँ, बन्दै पनि छ। त्यो पहिलो वर्षमै हामीले त्यसलाई बनाउन सुरु गरेका हौँ। अहिले धेरै त्यसका कामहरू लगभग पुरा भएका छन्। दोस्रो, हामीले यो तपाईँको फर्सा टिकट चौकदेखि यो तामनगर आउने बाटोलाई हामीले चाहिँ बनाएका छौँ। त्यो अहिले तपाईँहरूले गएर हेर्न पनि सक्नुहुन्छ। अनि त्यो फर्सा टिकटबाट आउने धेरै बाटाहरू, हाम्रो निर्वाचन क्षेत्रबाट बुटोलतिर आउने बाटाहरू, तपाईँ यो रानीबारीतिरबाट निस्किने बाटो, अनि तपाईँको यो फर्सा टिकटबाट यो तलतिर रेहरातिर जाने बाटो, अनि दोगनाबाट चाहिँ यता अमुवातिर जाने बाटो, अनि एउटा चाहिँ तपाईँको हाम्रो यो सियारी गाउँपालिका पहुँचको चाहिँ तपाईँको यो बोहरवादेखि जगत्ता हुँदै कुरमार हुँदै हर्नैया गाउँपालिका जाने बाटो हामीले त्यो निर्माण गरेका छौँ। र तपाईँको यो पकडीदेखि चाहिँ यो रजाड हुँदै जाने बाटो हामी अहिले बनाउँदैछौँ। अनि भगलापुर चोकदेखि थाना हुँदै यता मिलन चोकतिर जाने बाटो पनि हामी बनाउँदैछौँ। बाटोघाटोको सवालमा हामीले कुनै कन्जुसियाई गरेका छैनौँ। लगभग हाम्रो निर्वाचन क्षेत्रभरिमा यो यदि कोभिडको समस्या नभएको भए हामीले अझ धेरै काम चाहिँ गरेर चाहिँ पुरा गर्न सक्थ्यौँ। शिक्षा क्षेत्रमा के शिक्षा क्षेत्रमा हामीले त्यो निर्वाचन लडिराख्दाखेरि हामी व्यक्तिगत रूपमा म चाहिँ बहुत प्रष्ट थिएँ कि हाम्रो निर्वाचन क्षेत्रभरिमा तपाईँको चाहिँ एउटा मात्र क्याम्पस छ, बहुमुखी क्याम्पस। त्यो क्याम्पसको पूर्वाधारको विकासका निम्ति हामीले प्रदेश सरकारको तर्फबाट त्यहाँ चाहिँ तपाईँको भवनहरू निर्माण गर्ने, त्यसको शैक्षिक गुणस्तरका निम्ति कामहरू गर्ने त्यो प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। र हामीले त्यो पालिकाभरिमा शैक्षिक गुणस्तर उकास्नका निम्ति थुप्रै कार्यक्रमहरू हामी त्यहाँ लगेका छौँ। त्यहाँ हाम्रो निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ 4-5वटा यो प्राविधिक शिक्षाहरू छन्। हाम्रो यो फर्सा टिकट उच्च माविमा सिभिल इन्जिनियरिङको छ, त्यो चलिराखेको छ। जनता मावि यहाँ चाहिँ हाम्रो तिनधुरे तिलोत्तमा 13मा त्यहाँ चाहिँ हामीले यो सिभिल इन्जिनियरिङको चलाउँदैछौँ। अनि तपाईँको चाहिँ हाम्रो यो उसमा जनता मावि अमुवामा त्यहाँ कृषिको चाहिँ चलाउँदैछौँ। अनि मैनहिया माविमा हामीले चाहिँ त्यहाँ यो इलेक्ट्रिक को चाहिँ चलाउँदैछौँ। अनि हाम्रो यो
सेमलारमा पनि तपाईँको कृषिको चाहिँ चल्दैछ। यसरी शिक्षाको क्षेत्रमा हामी चाहिँ यसलाई राम्रो तरिकाले अगाडि बढाएको भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। र कतिपय यस्ता विद्यालयहरू थिए जहाँ चाहिँ तपाईँको पूर्वाधारका कामहरू कम थिए, पूर्वाधार चाहिँ कम थियो होइन, क्लासहरू चलाउन अप्ठ्यारो परिराखेको थियो। त्यो धेरै ठाउँमा हामीले चाहिँ तपाईँको कक्षा कोठाहरू निर्माण गर्ने, भवनहरू निर्माण गर्ने कामलाई हामीले तीव्र रूपमा अगाडि बढाइराखेका छौँ। यहाँको निर्वाचन क्षेत्र कृषि उत्पादनको लागि उर्वर भूमि हो। कृषि क्षेत्रमा के गर्नुभयो? कृषि क्षेत्रमा हामीले त्यहाँ हाम्रो निर्वाचन क्षेत्रभरिमा प्रमुख रूपले हामीले एउटा क्याटेगोराइज गरेका छौँ। दुधको क्षेत्र कुन हो अनि अन्नबालीको उत्पादनको क्षेत्र कुन हो भनेर हामीले त्यो क्याटेगोराइज गरेका छौँ। त्यसमा हामीले मेरो निर्वाचन क्षेत्र भनौँ न, त्यो क्षेत्र रूपन्देहीको क्षेत्र नम्बर 3 को ख अर्थात् 2 मा 3वटा हामीले स्मार्ट कृषि सञ्चालन गरेका छौँ। सियारीमा चाहिँ स्मार्ट कृषि छ, शुद्धोधनमा स्मार्ट कृषि छ, अनि यो बुटवल उपमहानगरपालिकाको 15 र 16 नम्बर वडामा चाहिँ स्मार्ट कृषि चाहिँ कार्यक्रम लागू गरेका छौँ। त्यो स्मार्ट कृषि कार्यक्रम अन्तर्गत हामीले चाहिँ जनतालाई चाहिएको पानीको सिँचाइको समस्यालाई त्यही स्मार्ट कृषि कार्यक्रम अन्तर्गतै पनि त्यसलाई समाधान गर्ने गरेका छौँ। अर्कोतर्फ हामीले मुख्यमन्त्री ग्रामीण कार्यक्रम अन्तर्गत त्यो कृषि कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। त्यसमा मुख्यमन्त्री ग्रामीण कार्यक्रम अन्तर्गत त्यहाँ चाहिँ तपाईँको स्यालो ट्युबवेलहरू दिने, त्यो स्यालो ट्युबवेल चलाउनका निम्ति जहाँ विद्युतको व्यवस्था छ त्यहाँ मोटरको व्यवस्था गरिदिने, जहाँ चाहिँ मोटरको व्यवस्था छैन, के अरे विद्युतको व्यवस्था छैन, त्यस्तो ठाउँमा हामीले चाहिँ यो डिजलबाट चल्ने इन्जनहरू उपलब्ध गराइदिने र किसानहरूलाई हामीले चाहिँ राम्रो खालको प्राविधिकहरूको व्यवस्था गरिदिने कामहरू हामीले गरेका छौँ। र विशेष गरेर त्यहाँ चाहिँ हामीले अहिले धान गहुँको त त्यो एरिया नै हो, तर अहिले हामीले त्यहाँ चाहिँ तपाईँको अलिकता तेलमा पकेट एरिया निर्माण गरिदिएका छौँ। त्यो तेलको निम्ति तोरीहरू छर्ने त्यो पकेट एरिया छ, त्यहाँ त्यो पकेट एरियामा तोरी उत्पादन गर्ने चाहिँ कामहरू एकदम तीव्र रूपमा किसानहरूले गरिराख्नु भएको छ। र अर्कोतर्फ चाहिँ हामीले त्यहाँ अहिले मकैको खेती, हाम्रो नेपालमा सबभन्दा बढी आयात हुने अन्नबाली मध्ये मकैको खेती हो। त्यो मकैको खेतीमा अहिले हाम्रो निर्वाचन क्षेत्रमा चाहिँ जानुभयो भने तपाईँले सिजनमा मकै बहुत धेरै किसानहरूले अहिले लगाउने गर्नु भएको छ। र हामीले मुख्यमन्त्री ग्रामीण कार्यक्रम अन्तर्गत त्यो मकै उत्पादन गर्नेमा किसानहरूलाई कसरी आकर्षित गर्न सकिन्छ। कृषिको विकासको लागि सिँचाइको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। सिँचाइका कार्यक्रमहरू कति लैजानु? सिँचाइको कार्यक्रमहरू मेरो निर्वाचन क्षेत्रमा धेरै छन्। हामीले चाहिँ तपाईँको पहिलो नम्बरमा तपाईँको यो उत्तरी बेल्टमा हामीले 3वटा सिँचाइ हुने यो बुटवल उपमहानगरपालिकाको 14, 15, 16 अनि उतापट्टि चाहिँ तपाईँको खडवा बनगाईसम्म पुर्याउने एउटा यो खडवा नाला सिँचाइ योजना भन्ने छ। यो खडवा नाला सिँचाइ योजनामा हामीले चाहिँ लगभग यो 3 वर्षको दौरानमा झन्डै 8 करोड रुपियाँ चाहिँ सिँचाइबाट हामीले त्यहाँ लगानी गऱ्यौँ र त्यसले चाहिँ राम्रो तरिकाले त्यहाँ चाहिँ किसान दाजुभाइहरूलाई सिँचाइको व्यवस्था गरेका छ भने अर्कोतिर हामीले यही वडा नम्बर हाम्रो 17-18 तिर चाहिँ तपाईँको यो 5 तप्पा भन्ने छ। त्यो 5 तप्पामा पनि हामीले झन्डै 2 करोड बराबरको चाहिँ त्यहाँ लगानी गरिसकेका छौँ। त्यसमा चाहिँ तपाईँको यो सिँचाइमा राम्रो खालको त्यहाँ व्यवस्थापन छ। अर्कोतिर हामीले 3-4वटा अहिले डिप ट्युबवेल पनि गाडेका छौँ। त्यो डिप ट्युबवेलबाटै चाहिँ हामीले सिँचाइ गरेका छौँ। चाहे तपाईँ मोतीपुरको डिप ट्युबवेल लिनुहोस् या चाहिँ जनकपुरको डिप ट्युबवेल लिनुहोस्, रमुवापुरको डिप ट्युबवेल लिनुहोस्, यतापट्टि बेलवामा डिप ट्युबवेल, हामीले चारैतिर डिप ट्युबवेलको व्यवस्था गरेका छौँ भने अर्कोतर्फ जुन प्राकृतिक रूपले सिँचाइ हुने ठाउँहरू छन् ती प्राकृतिक रूपले बाँध बाँध्ने कामहरू जस्तो हामीले चाहिँ तपाईँको अहिले यो पञ्चमोहनीय सिँचाइ योजना छ। पञ्चमोहनीय सिँचाइ योजना भनेको त्यो पञ्चमोहनीय सिँचाइ योजनामा पोहोर हामीले चाहिँ छुट्याइदिएको झन्डै 75 लाख रुपियाँ थियो, अहिले 1 करोड 20 लाख रुपियाँ छ। त्यसबाट हामीले चाहिँ लगभग 13-14वटा गाउँ त्यसबाट सिँचाइ हुन्छ। त्यो 13-14वटा त्यो पञ्चमोहनीय सिँचाइ योजनाबाट 13-14वटा गाउँ पुरै तपाईँको सिञ्चित हुन्छ। त्यहाँ चाहिँ तपाईँको अरू चिज खोज्नै पर्दैन, अरू वैकल्पिक व्यवस्था खोज्नै पर्दैन। अर्को त्योभन्दा माथि एउटा चाहिँ तपाईँको भूमिका सिँचाइ योजना छ। त्यो भूमिका सिँचाइ योजनाले पनि तपाईँको चाहिँ
3-4वटा गाउँलाई त्यसले सिँचाइ गर्छ। त्यसो भएको हुँदाखेरि मेरो निर्वाचन क्षेत्रमा सिँचाइको निम्ति हामी पूर्ण रूपमा लागिराखेका छौँ। अझ यतिले मात्रै तपाईँको पूर्णता भयो भन्ने कुरो त होइन, तर धेरै हदसम्म किसानहरूको त्यो हिजोको समस्यालाई हामीले समाधान गर्ने बाटोतर्फ हामी अगाडि बढेका छौँ भन्ने हामीलाई लाग्छ। जस्तो तपाईँको निर्वाचन क्षेत्रमा नदी कटानको डुबानको समस्या कतिको छ? नदी कटानको समस्या हाम्रो निर्वाचन क्षेत्रमा धेरै छ, थोरै होइन धेरै छ। मेरो निर्वाचन क्षेत्रमा पर्ने भनेको सबभन्दा बढी कटान अब यो तिनाउ र दानव, यो दुईटा नदीले मेरो निर्वाचन क्षेत्रमा सबभन्दा बढी चाहिँ तपाईँको क्षति गर्ने हो यसले। अब यो बुटोलको अलिकता तल गएपछि तपाईँको यो रानीगञ्जको उसबाट मेरो निर्वाचन क्षेत्र सुरु हुन्छ, त्यो मगरघाट भनिन्छ नि, मगरघाटदेखि तलपट्टि चाहिँ मेरो अझ त्योभन्दा माथि पनि अलिकता हाम्रो निर्वाचन क्षेत्र पर्छ। त्यो निर्वाचन क्षेत्रमा चाहिँ तपाईँको यो तिनाउले थुप्रो चाहिँ ठाउँहरू नोक्सान गरेको छ। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण प्रक्रियाका बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com वा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। हामी आगामी अङ्कमा ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। कोरोनाको तेस्रो लहरको जोखिम बढिरहेको समय भएकाले स्वास्थ्य सम्बन्धीका मापदण्डहरूलाई कडाइका साथ पालना गरौँ, संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।